channel. अपने स्वागत है मेरे channel में. I've got two packets with me. Thumbnail है ना चार पैसों का नंबर होता है. ये जो मेरे Christmas gift हो, ये जो mic हो, और ये जो tripod हो. So I'm going to do the unboxing. So let's start. Okay, you say, what is that tripod? One that is a light, eh? So, guys, some of them on the suggest for that. Thank you, Nolly. So, here I have bought it. माथि आउँदैन रहेछ ए एकदम उयो छ विक सस्तो परेर हो कि ओके यो ट्राइपोड भयो होइन पहिला यसलाई म फोन राख्छु यसमा अनि त्यसपछि हेर्छु यो कतिको छ यसो हेर्दा त त्यति खास लागेन किनभने यो महँगो पनि होइन नि त त्यो त्यो राख्नु न फोन ए अँ आई हेभ टाइटै हुन्छ ल हेर्दैछ तर त्यति उयो नदेखे कि मेरो फोन तर अलिक ठुलो छ कि त्योसँग ट्राई गर्नु छ कभरको जे होस् पछि अब चलाउँदै गएको छ त्यो चाहिँ एकदमै उयो हुँदो रहेछ फ्लेक्सिबल हुँदो रहेछ ओके नेक्स्ट इज यो चाहिँ हो माइक यो चाहिँ मैले अनलाइन हेर्दाखेरि चाहिँ ओरिजिनल हो एकदमै रिभ्यूहरू पनि राम्रो थियो यसको चाहिँ त्यही भएर किनेको अन्त अलिक एक्सपेन्सिभ नै हो यो चाहिँ म अहिले तपाईँलाई प्राइस यसको पनि हेरेर प्राइस पनि भन्छु यो छ बोयाको माइक्रोफोन हो यो खोलेर चाहिँ अब चाहिँ म मेरो फोनमा फिट गरेर अन्त यसमा पनि फिट गर्छु फोन अनि त्यसपछि म तपाईँहरूलाई चलाएर वा मजाको यसमा प्याकेट त्यो माइक हो यो चाहिँ क्लिप होला त्यो क्लिप हो यो कनेक्ट गर्ने भइहाल्यो क्लिप त क्लिप के भन्छ नि आउँदैन यसले चाहिँ मेरो विचारमा यहाँ लाउने यसले चाहिँ मेरो विचारमा त्यो अननेसेसरी साउन्डहरू हुन्छ नि त्यस्तोहरू यसले रोक्छ जस्तो लाग्यो मेरो विचारमा है हामी मलाई यस्तोहरूको त्यति नलेज छैन हुन्छ अब यताको भिडियो चाहिँ यतादेखि उताको भिडियो चाहिँ यहाँदेखि उताको भिडियो चाहिँ म यो माइक लगाएर ट्राई गर्छु अनि कस्तो रहेछ हेरौँ है त ए मैले यहाँ फिट गरिसकेको छु माइक र तपाईँहरू मेरो भ्युवर्सहरूले चाहिँ होइन मलाई चाहिँ भनेको थियो साउन्ड कम्ती आउँदैछ तपाईँको भिडियोको भनेर सो त्यही भएर यो जरुरत थियो तर के भन्नु ब्लेसिङ भनौँ होइन लकी त भन्दिनँ बिकज आई डोन्ट बिलिभ इन लक एउटा क्रिसमस गिफ्टको रूपमा आमाले मलाई दिनुभयो यो अन्तखेरि थ्याङ्क यू सो मच टु माई मम अल्सो एन्ड फर बिङ सो सपोर्टिभ एन्ड यो माइकको अब क्वालिटी चाहिँ अब यो भिडियो लाउँदाखेरि अब तपाईँहरूलाई थाहै हुन्छ अन्त यो चाहिँ मैले चाहिँ दराजबाट किनेको हो
अन्त यो चाहिँ ओरिजिनल हो एकदम यसको रिभ्यूहरू पनि एकदमै राम्रो थियो अन्त प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ पर्यो 1690 रुपिस पर्यो यसको चाहिँ प्लस तपाईँको यसमा चार्ज डेलिभरी चार्ज पनि लाग्यो अनि त्यसपछि त्यो ट्राइपोडको चाहिँ प्राइस 422 रुपिस रहेछ प्लस डेलिभरी चार्ज गरेर टोटल हामीलाई 2227 लाग्यो सो ओके अबदेखि चाहिँ अब अलिकति राम्रो क्वालिटीमा आउँछ होला साउन्ड क्वालिटी राम्रो हुन्छ अभियसली मेरो ब्लगको एन्ड मेरो यो ट्राइपोडको बारेमा चाहिँ अलिकति मेरो फोन मोटो भएको कारणले हो कि या के कारणले हो हेर्नु अनि फेरि तिनवटा बटन लहरेछ क्या मेरो फोनमा सो त्यही भएर चाहिँ अलिकति फिट भएको जस्तो लाग्यो तर युज गर्दै पछि गर्दै गएपछि चाहिँ थाहा हुन्छ सो म पछि तपाईँहरूलाई के भयो भने भन्छु यसको बारेमा तर अहिलेसम्म चाहिँ राम्रै लाग्यो अनि होपफुली साउन्ड पनि राम्रो नै आएको होला होइन सो ओके अब भने चाहिँ मेरो भ्लग चाहिँ कडा आउँछ होला सो यति नै हो आजको लागि म यस्तै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला अनि त्यसपछि सब्सक्राइब पनि प्लिज गरिदिनु होला मेरो मम्मीले जस्तै मेरो आमाले जसरी मलाई सपोर्ट गर्नुहुन्छ त्यसरी नै तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर भिडियो हेरेर अनि लाइक गरेर थ्याङ्क यू सो मच फर वाचिङ बाई. Thank you.